परमात्मने नमः। अथ तृतीयो अध्यायः। अर्जुन उवाच ज्यायसि चेत् कर्मणस्ते मता बुद्धिर्जनार्दन तत्किं कर्मणि घोरे मां नियोजयसि केशव। अर्जुनले भने, हे जनार्दन, यदि कर्म योग भन्दा ज्ञान श्रेष्ठ हो भन्ने हजुरको विचार छ भने फेरि हे केशव, मलाई भयंकर कर्ममा किन लगाउनुहुन्छ? व्यामिश्रेणेव वाक्येन बुद्धिं मोहयसीव मे तदेकं वद निश्चित्य येन श्रेयोऽहम् आप्नुयाम्। हजुरले धेरै कुराको सम्मिश्रण भएको वचनले मेरो बुद्धिलाई भ्रमित पारिरहनु भएको छ। त्यसैले त्यही एउटा कुरा निश्चय गरेर आज्ञा होस्, जसबाट म कल्याणलाई प्राप्त गरौँ। श्री भगवान उवाच लोके अस्मिन् द्विविधा निष्ठा पुरा प्रोक्ता मया नघ ज्ञान योगेन साङ्ख्यानां कर्म योगेन योगिनाम्। भगवानले भन्नुहुन्छ, हे निष्पाप अर्जुन, यस लोकमा दुई प्रकारका निष्ठा मैले पहिले बताएँ। ती मध्ये ज्ञान योग द्वारा सांख्य योगीहरूको निष्ठा र कर्मयोग द्वारा कर्मयोगीहरूको निष्ठा बताइएको छ। न कर्मणां अनारम्भात् नैष्कर्म्यं पुरुषो अश्नुते न च संन्यसनादेव सिद्धिं समधिगच्छति। मनुष्यले न त कर्मलाई सुरु नगरी निष्कर्मतालाई अर्थात् योग निष्ठालाई प्राप्त गर्दछ, न कर्महरूको केवल त्याग मात्रले सिद्धि अर्थात् सांख्य निष्ठालाई नै प्राप्त गर्दछ। नैकश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत् कार्यते ह्यवशः कर्म सर्वः प्रकृतिजैर्गुणैः। निस्सन्देह कुनै पनि मानिस क्षणभर मात्र पनि कुनै कर्म नगरी रहन सक्दैन, किनकि सारा मनुष्य समुदाय प्रकृति जनित तिनै गुणहरूद्वारा विवश हुँदै कर्म गर्नका लागि बाध्य गरिन्छ। कर्मेन्द्रियाणि संयम्य यास्ते मनसा स्मरन् इन्द्रियार्थान् विमूढात्मा मिथ्याचारः स उच्यते। मूढ बुद्धि भएको जो पुरुष कर्मेन्द्रियलाई नियन्त्रण गरेर मन मनै इन्द्रियका विषयको चिन्तन गरिरहन्छ, त्यो पुरुषलाई मिथ्याचारी अर्थात् दम्भी मानिन्छ। यस्त्विन्द्रियाणि मनसा नियम्यारभते अर्जुन कर्मेन्द्रियैः कर्मयोगम् असक्तः स विशिष्यते। हे अर्जुन, जुन पुरुषले मनद्वारा इन्द्रियलाई वशमा राखेर अनासक्त भई समस्त इन्द्रियद्वारा कर्मयोगको आचरण गर्दछ, यही श्रेष्ठ हो। नियतं कुरु कर्म त्वं कर्म ज्यायो ह्यकर्मणः शरीर यात्रापि च तेन प्रसिद्ध्येद कर्मणः। तिमी शास्त्र विहित कर्म गर, किनकि कर्म नगर्नु भन्दा कर्म गर्नु श्रेष्ठ हो। कर्म नगर्नाले तिम्रो शरीरको निर्वाह पनि सिद्ध हुँदैन। ओम यज्ञार्थात् कर्मणो अन्यत्र लोको अयं कर्म बन्धनः तदर्थं कर्म कौन्तेय मुक्त संघ समाचर। यज्ञका लागि गरिने कर्म भन्दा अतिरिक्त अन्य कर्महरूमा लागेर नै यो मनुष्य समुदाय कर्महरूले बाँधिन्छ। यसर्थ हे अर्जुन, तिमी आसक्तिले रहित भएर त्यस यज्ञका लागि नै राम्ररी कर्तव्य कर्म निर्वाह गर। सह यज्ञाः प्रजा सृष्ट्वा पुरोवाच प्रजापतिः अनेन प्रसविष्यद्भम्मेष वो वस्त्विष्ट कामधुक्। प्रजा का स्वामी ब्रह्माजीले सृष्टिको आदिमा यज्ञ सहित प्रजाहरू सृष्टि गरेर भन्नुभयो, तिमीहरू यस यज्ञद्वारा समृद्धि लाभ गर। यो यज्ञ तिमीहरूको अभिष्ट कामनाहरू परिपूर्ति गर्ने बनोस्। देवान् भावयतानेन
ते देवा भावयन्तु वः परस्परं भावयन्तः श्रेयः परम अवाप्स्यथ। तिमीहरू यस यज्ञद्वारा देवताहरूलाई उन्नत तुल्याऊ र देवताहरूले पनि तिमीहरूको समुन्नति गरून्। यस प्रकार दुवैले एकले अर्कोलाई उन्नत तुल्याउँदै परम कल्याण प्राप्त गर्नेछौ। तान् भोगान् हि वो देवा दास्यन्ते यज्ञ भाविताः तैर्दत्तान् प्रदायेभ्यो यो भुङ्क्ते स्तेनैव सः। यज्ञद्वारा बढाइएका देवताहरूले नमागिकनै तिमीहरूलाई निश्चय नै इच्छा लागेका भोग्य वस्तुहरू दिनेछन्। यस प्रकार देवताहरूद्वारा प्रदत्त भोग्य वस्तुहरू यी देवताहरूलाई समर्पण नगरी जो पुरुष आफू मात्र उपभोग गर्दछ त्यो अवश्य नै चोर हो। यज्ञशिष्टाशिनः सन्तो मुच्यन्ते सर्वकिल्बिषैः भुञ्जते ते त्वघं पापा ये पचन्त्य आत्मकारणा। जो श्रेष्ठ पुरुष यज्ञ गरेर शेष रहेको अन्न भोजन गर्दछन् तिनीहरू सबै पापहरूबाट मुक्त हुन्छन्। तर जो आफ्नो शरीर पोषणका लागि मात्र अन्न पकाउँदछन् ती पापीहरूले त पाप मात्रै भोग्दछन्। अन्नाद् भवन्ति भूतानि पर्जन्यादन्न सम्भवः यज्ञाद् भवति पर्जन्यो यज्ञ कर्म समुद्भवः कर्म ब्रह्मोद्भवं विद्धे ब्रह्माक्षर समुद्भवम् तस्मात् सर्वगतं ब्रह्म नित्यं यज्ञे प्रतिष्ठितम्। समस्त प्राणीहरू अन्नबाट उत्पन्न हुन्छन्। वर्षबाट अन्न पैदा हुन्छ, यज्ञबाट वृष्टि हुन्छ, यज्ञ विहित कर्मबाट उत्पत्ति हुन्छ। कर्म समुदायलाई तिमी वेदबाट उत्पन्न र वेदलाई अविनाशी परमात्माबाट उत्पन्न भएको बुझ। त्यसैले सर्वव्यापक परम अक्षय परमात्मा सधैँ यज्ञमा प्रतिष्ठित हुन्छ। एवं प्रवर्तितं चक्रं नानुवर्तयतीह यः अघायुरिन्द्रियारामो मोघं पार्थ स जीवते। हे पार, जसले यस लोकमा परम्परादेखि चल्दै आएको सृष्टि चक्रको अनुसरण गर्दैन अर्थात् कर्तव्य पालन गर्दैन, इन्द्रियहरूद्वारा विषय भोगमा रमण गर्ने पापमय जीवन भएको पुरुषलाई बाँच्नु व्यर्थ हुन्छ। यस्त्वात्मरतिरेव स्यादात्मतृप्तश्च मानवः आत्मन्येव च सन्तुष्टस्तस्य कार्यं न विद्यते। परन्तु जुन मनुष्य आत्मामै रमण गर्ने र आत्मामै तृप्त तथा सन्तुष्ट हुने खालको छ उसका लागि कुनै पनि कर्तव्य रहँदैन। नैव तस्य कृतेनार्थो न कृतेनेह कश्चन न चास्य सर्वभूतेषु कश्चिदर्थव्यपाश्रयः। त्यस महापुरुषलाई यस विश्वमा न त कर्म गर्नुको कुनै प्रयोजन रहन्छ न कर्म नगर्नुको नै कुनै प्रयोजन रहन्छ तथा सम्पूर्ण प्राणीहरूमा यसको थोरै मात्र पनि स्वार्थको सम्बन्ध रहँदैन। तस्मादसक्तः सततं कार्यं कर्म समाचर असक्तो ह्याचरन् कर्म परम आपनोति पुरुषः। यसर्थ तिमी निरन्तर आसक्तिदेखि पर रहेर सधैँ कर्तव्य कर्मलाई उचित रीतले गर्दै गर, किनकि आसक्तिबाट रहित भएर कर्म गर्दै गरेको मनुष्यले परमात्मालाई प्राप्त गर्दछ। कर्मणैव हि संसिद्धिम् आस्थिता जनकादयः लोक संग्रहम् एवापि सम्पश्यन् कर्तुम् अर्हसि। जनकादि ज्ञानी जनले पनि आसक्ति रहित कर्मद्वारा नै परम सिद्धिलाई प्राप्त गरेका थिए। यसर्थ लोक संग्रहलाई विचार गर्दा पनि तिमी कर्म गर्नका लागि नै योग्य छौ, अर्थात् तिमीले कर्म गर्नु नै उचित हुन्छ। यत् यत् आचरति श्रेष्ठस्तत्तद्देवेतरो जनः स यत् प्रमाणं कुरुते लोकस्तदनुवर्तते। श्रेष्ठ पुरुषले जे जस्तो आचरण गर्दछ अन्यले पनि त्यस्तै आचरण गर्दछन्। उसले जस्तो प्रमाण
बनाउँदछ, समस्त मनुष्य समुदायले त्यसै अनुसार व्यवहार गर्न थाल्दछन्। न मे पार्थास्ति कर्तव्यं त्रिषु लोकेषु किञ्चन नानवाप्तम् अवाप्तव्यं वर्त एव च कर्मणि। हे अर्जुन, तीनवटै लोकहरूमा मेरा लागि न कुनै कर्तव्य छ, न कुनै प्राप्त गर्नुपर्ने वस्तु अप्राप्त नै छ। तैपनि म आफ्नो कर्तव्य कर्ममा लागि नै रहेको छु। यदि ह्यहं न वर्तेयं जातु कर्मण्यतन्द्रितः मम वर्तमानो वर्तन्ते मनुष्याः पार्थ सर्वशः। किनकि यदि म सावधान भई कदाचित कर्तव्य कर्ममा लागिन भने हे पार ठुलो हानि हुन सक्छ। किनभने सबै प्रकारले मानिसहरूले मेरै मार्गको अनुसरण गर्दछन्। उत्सीदेयुर्मे लोका न कुर्यां कर्म चेदहं शङ्करस्य च कर्ता स्याम् उपहन्यामि इमाः प्रजाः। यसर्थ यदि मैले कर्म गर्न छोडिदिएँ भने यी सबै मनुष्य नष्ट भ्रष्ट हुनेछन् अनि म वर्ण शङ्करको कारक हुनेछु र समस्त प्रजाको विनाशक पनि बन्नेछु। सक्ता कर्मण्य विद्वांसो यथा कुर्वन्ति भारत कुर्याद् विद्वांस तथा सक्तश्चिकीर्षु लोक संग्रहम्। हे भरत वंशे अर्जुन, कर्ममा आसक्त भएका अज्ञानीहरूले जुन विधिले कर्म गर्दछन्, विद्वानले पनि लोक संग्रह गर्ने चाहनाले आसक्ति रहित भई त्यसै अनुसार कर्म गरून्। न बुद्धि भेदं जनयेत् अज्ञानां कर्म संगिनां जोषयेत् सर्व कर्माणि विद्वान् युक्त समाचरन्। परमात्मामा समाहित चित्त भएको युक्त ज्ञानी पुरुष शास्त्र विहित कर्ममा आसक्त भएका अज्ञानीहरूको बुद्धिमा भ्रम उत्पन्न नगराओस्, अर्थात् उनीहरूले गरिरहेको कर्मप्रति अश्रद्धा उत्पन्न नगराओस्। बरु यस्तो ज्ञानी पुरुषले समस्त कर्म उचित तरिकाले गर्दै अरूलाई पनि कर्म गर्न लगाओस्। प्रकृतेः क्रियमाणानि गुणः कर्माणि सर्वशः अहंकार विमूढात्मा कर्ताहमिति मन्यते। वास्तवमा सम्पूर्ण कर्म सबै प्रकारले प्रकृतिका गुणहरूद्वारा गरिन्छ, तापनि जसको अन्तःकरण अहंकारले मोहित भइरहेको छ त्यस्तो अज्ञानीले म कर्ता हुँ भन्ने ठान्दछ। तत्त्ववित्तु महाबाहो गुणकर्म विभागयोः गुणा गुणेषु वर्तन्त इति मत्वा न सज्जते। परन्तु हे महाबाहो, गुण विभाग र कर्म विभागका तत्त्वलाई जान्ने ज्ञान योगी सम्पूर्ण गुणै गुणमा रहेका हुन्छन् भन्ने मानेर तिनमा आसक्त हुँदैनन्। प्रकृतेर्गुण सम्मूढाः सज्जन्ते गुण कर्मसु तान् कृष्णविदो मन्दान् कृष्णविन्न विचालये। प्रकृतिका गुणहरूले अत्यन्त मोहित भएका मनुष्यहरू गुणका कर्महरूमा आसक्त रहन्छन्। ती राम्रोसित नबुझ्ने मन्द बुद्धि अज्ञानीहरूलाई पूर्णतः बुझ्ने ज्ञानीहरूले विचलित नगरुन्। मये सर्वाणि कर्माणि सन्न्यस्याध्यात्म चेतसा निराशी निर्ममो भूत्वा युध्यस्व विगतज्वरः। म अन्तर्यामी परमात्मामा लागेको चित्तले समस्त कर्महरूलाई म परमेश्वरमा नै समर्पण गरेर आशा रहित, ममता रहित र संताप रहित भई युद्ध गर। ये मे मतमिदं नित्यं अनुतिष्ठन्ति मानवाः श्रद्धावन्तो अनसूयन्तो मुच्यन्ते त्यपि कर्मभिः। जुन मनुष्यले ईर्ष्या वा देश नली श्रद्धा र विश्वास युक्त भएर मेरो यो उपदेशको अनुसरण गर्दछन् तिनीहरू सम्पूर्ण कर्मका बन्धनहरूबाट छुट्दछन्। ये त्वेदभ्यसूयन्तो नानुतिष्ठन्ति मे मतम् सर्वज्ञान विमूढास्तान् विद्यन्नष्टान् चेतसः। परन्तु जो मानिस मलाई दोषारोपण गर्दै मेरो
यो मतलाई अनुसरण गर्दैनन् कि पट मूर्खहरूलाई सम्पूर्ण ज्ञानमा मोहित बनेका र नष्ट भएका जान। सदृशं चेष्टते स्वस्याः प्रकृतेर्ज्ञानवानपि प्रकृतिं यान्ति भूतानि निग्रहः किं करिष्यति। ज्ञानी पुरुष पनि आफ्नो प्रकृति अनुरूप नै चेष्टा गर्दछन्। समग्र प्राणीहरू प्रकृतिमै प्राप्त हुन्छन्। त्यसैले यहाँ कसैको हठले के गर्दछ र? इन्द्रियस्यार्थे रागद्वेषौ व्यवस्थितौ तयोर्न वशम् आगच्छेत् तौ हि अस्य परिपन्थिनौ। अर्थमा अर्थात् सबै इन्द्रियहरूका भोगमा स्थित जो राग देश छन्, मनुष्य तिनका बसमा पर्नु हुँदैन, किनभने ती दुवै कल्याण मार्गमा विघ्न गराउने महान शत्रु हुन्। श्रेयान् स्वधर्मो विगुणः परधर्मात् स्वनुष्ठितात् स्वधर्मे निधनं श्रेयः परधर्मो भयावहः। राम्रो आचरणबाट पालना गरिएको अरूको धर्म भन्दा गुण रहित भए पनि आफ्नो धर्म अति उत्तम छ। आफ्नो धर्ममा रहेर मर्नु पनि कल्याणकारक नै हुन्छ। अर्काको धर्म भय प्रदान गर्ने हुन्छ। अर्जुन उवाच अथ केन प्रयुक्तोऽयं पापं चरति पुरुषः अनिच्छन्नपि वार्ष्णेय बलादिव नियोजितः। अर्जुनले भने, हे कृष्ण, त्यसो भए यो मानिस आफूले नचाहँदा नचाहँदै पनि जबरजस्ती लगाइए जस्तै गरी कर्मद्वारा प्रेरित भएर पापको आचरण गर्दछ। श्री भगवान उवाच काम एष क्रोध एष रजोगुण समुद्भवः महाशनो महापाप्मा विद्येनं ह्यवैरिणम्। भगवानले भन्नुभयो, रजोगुणले उत्पन्न भएको यो काम नै क्रोध हो। यो साह्रै खञ्चुवा अर्थात् भोगहरूले कहिल्यै नअघाउने खालको र साह्रै पापी छ। यस विषयमा यसैलाई तिमीले शत्रु भन्ने ठान। धूमेनाव्रियते वह्निर्यथा दर्शो मलेन च यथोल्बेनावृतो गर्भस्तेन तमावृतम्। जसरी धुवाँका कारण आगो र मैलोको कारण ऐना ढाकिन्छ, अथवा जसरी साल नालका कारण गर्भ ढाकिन्छ, त्यसै गरी त्यो काम र क्रोधका कारण यो ज्ञान ढाकिएको छ। आवृतं ज्ञानम् एतेन ज्ञानिनो नित्यवैरिणा कामरूपेण कौन्तेय दुष्पूरेणानलेन च। हे अर्जुन, यो अग्नि समान कहिल्यै पूर्ण नहुने कामरूपी ज्ञानीहरूको नित्य वैरीद्वारा मनुष्यको ज्ञान ढाकिएको छ। इन्द्रियाणि मनोबुद्धिरस्याधिष्ठानम् उच्यते एतैर्विमोहयत्येष ज्ञानम् आवृत्य देहिनम्। इन्द्रियहरू मन र बुद्धि यी सबै काम भावका वास स्थान हुन्। यो कामले यी मन बुद्धि र इन्द्रियहरूका माध्यमले नै ज्ञानलाई आच्छादित गर्दै जीवात्मालाई मोहित तुलाउँदछ। तस्मात् त्वम् इन्द्रियाण्यादौ नियम्य भरतर्षभ पाप्मानं प्रजह्येनं ज्ञान विज्ञाननाशनम्। यसर्थ हे अर्जुन, तिमी पहिला इन्द्रियहरूलाई वशमा गरेर यो ज्ञान र विज्ञानलाई नाश गर्ने विशाल पापी कामलाई अवश्य नै बलपूर्वक नष्ट गर। इन्द्रियाणि पराण्याहुरिन्द्रियेभ्यः परं मनः मनसस्तु परा बुद्धिर्यो बुद्धेः परतस्तु सः। इन्द्रियहरूलाई स्थूल शरीर भन्दा पर अर्थात् श्रेष्ठ बलवान र सूक्ष्म मानिन्छ। मन इन्द्रियहरू भन्दा पर छ, मन भन्दा पनि पर बुद्धि छ, परन्तु जो बुद्धि भन्दा पनि ज्यादै पर त्यो परमात्मा छ। एवं बुद्धेः परं बुद्ध्वा संस्तभ्यात्मानम् आत्मना जहि शत्रुं महाबाहो कामरूपं दुरासदम्। यस प्रकार बुद्धिदेखि पर सूक्ष्म एवं
सबै प्रकारबाट बलवान र श्रेष्ठ आत्मालाई जानेर फेरि बुद्धिद्वारा मनलाई वशमा गरेर हे महाबाहो आफ्नो शक्ति स्मरण गरी तिमीले यस दुर्जय कामरूप शत्रुलाई मार। ओम तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे कर्मयोगो नाम तृतीयो अध्यायः। ओम